सम्मान्य अध्यक्ष महोदय, आज संसदको यो गरिमामय रोस्टमबाट बोल्दै गर्दाखेरि बोल्ने हो कि नबोल्ने हो, बोलेको कुरा के हुन्छ, बोलेको कुरा सुनिन्छ कि सुनिँदैन, सुनेपछि कार्यान्वयन हुन्छ कि हुँदैन, सांसदहरू काम बोल्ने हो, मन्त्रीहरू काम सुन्ने मात्रै हो कि कार्यान्वयन पनि गर्ने हो, त्यसकारण पनि यो संसदले बनाएका मन्त्रीहरू, यो सदनले बनाएका मन्त्रीहरू र यहाँको प्रशासनले संसदले उठाएका कुराहरू जनताका कुराहरू उठेका छन्, जनताको प्रतिनिधित्व उठेको छ भन्ने हिसाबले ग्रहण गर्यो भने सरकार चलाउन पनि सजिलो सहल होला भन्ने मलाई लाग्छ। अब अहिलेको सबभन्दा ठुलो जटिल समस्या चाहिँ अहिले सहकारी, पहिले घर घरमा भकारी टोल टोलमा सहकारी भन्ने नारा राम्ररी गुन्जिन्थ्यो, अहिले गाउँको भकारी मासिए सहकारी बनेका थिए, सहकारी पनि मासिँदै गए, सहकारी त मासिएनन्, सहकारीमा पैसा गर्ने जम्मा गर्ने मान्छेहरू मासिए। आज एउटा मान्छेले 100 रुपियाँदेखि 11 करोडसम्म जम्मा गरेको पाइयो, त्यो मान्छेहरूको आज बिजोग छ, कञ्चो बिजोग हुने स्थितिमा हरेक दिन माइती गरको मण्डेलामा जुलुसहरू नारा छ, सरकारको ध्यान त्यतातिर पुगोस्, सरकारले ती जनतालाई एकपल्ट फर्केर हेरोस्, जुन मास्टरले 35 वर्ष जागिर खायो, आफ्नो जीवनको सबै कमाई लगेर त्यो ठाउँमा जिम्मा लायो, जो एउटा कर्मचारीले 30 वर्ष जागिर खायो, त्यो पैसा लगेर त्यहाँ जम्मा गर्यो, किन गर्यो भन्दाखेरि मेरो भविष्य सँगसँगै मेरो सन्तानको भविष्य, भोलि मैले मेरो बच्चालाई डक्टर इन्जिनियर र उच्च शिक्षा हासिल गराउने सिलसिलामा मैले ऋण खोज्न नपाउन सक्छु, ब्याङ्कले नपत्याउन नसक्छ, साहुले नपत्याउन सक्छ, मैले जम्मा गरेको निक्षेपले भोलि मेरो बच्चाको भविष्य सुरक्षित हुन्छ भनेर त्यो बाटोमा उसले अलिकति ब्याज बढी आउँछ लोभको कारणले त्यहाँ पैसा जम्मा गर्न गयो, आज त्यो सहकारीका सञ्चालकहरू व्यवस्थापकहरू करोडौँको गाडी चढे, करोडौँको घर चढे, सुमेरु भन्ने एउटा सहकारी छ, त्यसले हस्पिटल चलाएछ, स्कुल चलाएछ, केयर चलाएछ, के हरेक चिज चलाएछ, त्यसले जग्गा प्लटिङ गरेको छ, आज त्यो मान्छेले त्यो भरत मर्जन भन्ने मान्छे आज लन्डनमा गएर 20 लाख पाउन्डको घर 2टा घर किनेर बसेको छ, त्यो मान्छे यहाँ नेपाली जनताको रगत र पसिनाले सङ्कलन गरेको जम्मा गरेको पैसाको ऊ मोज मस्ती गरिरहेको छ, सरकार त्यतातिर ध्यान दिएको छ कि छैन सरकारले, त्यस्ता मान्छेहरूलाई पक्रिनुपर्छ कि पर्दैन, रेड क्रसिङ करोड नोटिस जारी गरेर त्यस्ता मान्छेहरूलाई ल्याउनुपर्छ कि पर्दैन, पक्राउ जारी गर्नुपर्छ कि पर्दैन, सरकारलाई यो खबर छ कि छैन, सरकार यतिर ध्यान दिइरहेको छ कि छैन। त्यो मात्रै होइन, हिजो हाम्रो ओरिएन्टल भन्ने एउटा सहकारी थियो, त्यसले हजारौँ मान्छेहरूलाई बिगारेको हामीलाई थाहा थियो, हुँदाहुँदै पनि हामीले अनुगमन गरेनौँ। सहकारी के गर्दैछन् भन्दाखेरि सहकारी हिजो एउटा समूह बनाएर एउटा समूहभित्रमा बसेर त्यो समूहभित्र पैसा जम्मा गरेर त्यो समूहको मान्छेलाई लगानी गर्ने र त्यो समूहले काम गर्ने कृषिमा अरू यस्तो यस्तो समूहमा काम गर्ने भनेर सहकारीको उद्देश्य खोलियो, तर आज सहकारी निक्षेप सङ्कलन गरेर ऋण लगाउनेमा पुग्यो, ब्याङ्किङ कारोबारमा पुग्यो सहकारी, आज ब्याङ्किङ अवस्थालाई टेकेर गयो, हामीले नजरअन्दाज गऱ्यौँ, ब्याङ्कमा लगेर 10 लाख रुपियाँ राख्यो भने कहाँबाट आयो भने स्रोत खोजिन्छ, तर सहकारीमा गएर करोडौँ रुख्ता राख्दाखेरि सहकारीमा मार्फत करोडौँ रुपियाँको जग्गाहरू खोज्दाखेरि हस्पिटल लगानी गर्दाखेरि खोजिएन, राज्य कता गयो? एउटा मात्रै सरकार होइन यो सहकारी, आज मात्रै खोलेको होइन, विगतका लामो समयदेखि सहकारीले जुन काम गरिरहेको त्योमा सरकारको ध्यान गयो कि गएन? आज मेरो प्रश्न छ, यो प्रश्न मेरो प्रश्न होइन, जनताको प्रश्न, जनताको प्रतिनिधित्व भएको कारणले यहाँ तपाईँहरू यो सदन मार्फत सरकारलाई प्रश्न गरिरहेको छु म। आज सामान्य कुरा होइन हो, अरबौँ रुपियाँहरू झन्डै 5 खरब रुपियाँ सहकारीमा छ, त्यसबाट झन्डै लगानीको भाग 4.5 खरबको लगानी छ, अरू पैसाहरू सहकारीका माध्यमबाट ती सञ्चालकहरूले दुरुपयोग गरेका छन्, व्यवस्थापकहरूलाई त्यहाँका कर्मचारीहरूलाई बाध्य पारेर आफैले पैसा चलाएका छन्
र निक्षेपकर्ताहरूलाई थाहा नदिकन त्यसरी चलाएको पैसाको बारेमा आज सरकारले खोज्नु पर्यो ती मान्छेलाई. किनभने आज हामीहरू जुन हिसाबमा हिँडिरहेको छौँ यो हिसाबबाट भोलि हिजो एउटा मिटर ब्याजीहरू काठमाडौँमा हिँड्दै सडकदेखि तलको तराईको सडकबाट हिँड्दै काठमाडौँ आए. त्यसरी नै अहिले पनि सहकारीका मान्छेहरू आफ्नो सबै चिज समाप्त भयो अब के गर्ने भनेर हिजो एकजना मान्छेले सुसाइड गरे यही संसद भवन अगाडि प्रेम. अब अर्को मान्छेले सुसाइड गर्दा हजारौँ मान्छे सुसाइड गर्दै गयो भने त्यतिखेर मात्रै सरकारको ध्यान नजाओस्. सरकारले समयमा ध्यान दिनु पर्यो, समयमा हेर्नु पर्यो सहकारी के भइरहेछ. आज सहकारीमा भन्दाखेरि यो विश्व मन्दीको बेला जग्गामा 90% लगानी गरिएको छ, जहाँ वित्तीय अनुशासन अनुसार 50%भन्दा बढी लगानी गर्न पाइँदैन त्यहाँ 90% सहकारी लगानी गरेको छ. त्यो एउटा पाटो हो. त्यसकारण पनि आज जुन अधिकार अनुगमन गर्नुपर्थ्यो जुन लगानी भइरहेछ त्यहाँहरू थियो त्यहाँको सहकारी उसकोलाई रजिस्ट्रारलाई कुनै कारवाही गर्ने अधिकार दिएको छैन. कारवाही गर्ने अधिकार नदिएको कारणले पनि आज मनोपोली तन्त्रको हिसाबमा यो सहकारीले आज नेपाली जनताको ठुलो हिस्साको जनताको लगानी खेर गर्दा केही व्यक्तिहरू व्यवस्थापक र सञ्चालकहरूले मोज मस्ती गर्न गरिरहेका छन्। अहिले पनि गृह मन्त्रालयले भर्खरै एउटा शिवशङ्कर सहकारीको गाडी पक्रेर गृह मन्त्रालयमा राखेको छ. सहकारीको सञ्चालकको श्रीमती 3 करोडको गाडी चढ्ने हैसियत भयो, 100 रुपियाँ जम्मा गर्ने सहकारीको सञ्चालकको. त्यो संस्था आज त कसरी यो स्थितिमा पुग्यो भन्दाखेरि हामी मनी लन्ड्रिङको कारणले, पैसा खोजेको कारणले. आज एउटा मात्रै सहकारी होइन, कान्तिपुर सहकारीले हस्पिटल चलाएको छु भन्छ, रिसोर्ट खोलेको छ आफ्नो निजी, त्यो पैसा सञ्चार गरेर रिसोर्ट चलाएको छ. रिसोर्टहरू आज चलिरहेको अवस्था छैन, जग्गा प्लटिङ गरेको छ चलिरहेको छैन, हस्पिटलको त्यही अवस्था छ, निक्षेपको पैसा तिर्न सकिरहेको छैन, ब्याज तिर्न सकिरहेको छैन. तुलसी सहकारी विराटनगरमा छ, त्यसले त्यस्तै गरेको छ. त्यो यो शिवशङ्कर भयो, सुमेरो भयो, लालीगुराँस भयो, यस्ता सहकारीहरूले अरबौँ अरबौँ रुपियाँहरू आज हिनामिना गरिरहेका छन्। त्यसकारण पनि सम्मान्य अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्छु, गराउन चाहन्छु, सरकारले यतातिर विशेष रूपले ध्यान दियोस्. यति मात्रै होइन, यो सञ्चित कोषमा रहेको पैसाबाट अहिले चाहिँ के भन्न थालेछ, सरकारमासँग रहेको सञ्चित कोषको पैसाबाट सहकारीको मान्छेहरूको पैसा दियोस् भन्नुहोस्. सरकारले आफ्नो राजस्व उठाउन सकिरहेको अवस्था छैन, त्यो अवस्थामा सञ्चित कोषबाट कसरी दिन सक्छ. त्यसकारण यो समस्याको समाधान गर्नको लागि पूर्व न्यायाधीशको अध्यक्षतामा सर्वाधिकार सम्पन्न अधिकार सम्पन्न फास्ट ट्र्याकबाट हुने कामको लागि यो आयोग गठन गरेर यो सहकारीमा पीडित भएका मान्छेहरूकोलाई न्याय दिने काम गरोस् भनेर सरकारसँग माग गर्न चाहन्छु. र जसले जसका परिवारका तिनका हैसियत सबैलाई थाहा छ, हाम्रो समाजमा हामीले एकअर्कालाई चिन्छौँ कसको हैसियत कति हो, तिनको परिवारको हैसियत कति थियो, तिनले आफन्तको नाममा लगेर कति सम्पत्ति राखेका छन् सहकारीबाट उठ सङ्कलन गरेको पैसाकोबाट किनेर ती मान्छेहरूको सबै सम्पत्तिहरू जफत गरेर ती मान्छेहरूलाई जसले निक्षेपकर्ताहरू छन् सहकारीमा लगानी गरेका छन् तिनको को पैसा चाहिँ फिर्ता गर्ने काममा सरकार लागोस् भनेर माग गर्न चाहन्छु. त्यस्तै गरेर अर्को समस्या के छ भने यही उसमा ओरिएन्टलले आफ्नो मुद्दा हालौँ, सहकारीले के भन्यो भने सहकारी विभागले यो ओरिएन्टल भन्ने सहकारी चाहिँ एउटा ग्रसित अवस्थामा छ भनेर भन्दाखेरि छैन भनेर अदालतले निर्णय गरिदियो. त्यसकारण पनि यो सहकारी सञ्चालकहरूको मनोबल बढ्यो. हामी अदालत जान्छौँ, अदालत प्रभावित बनाउँछौँ, 2-4 वरिष्ठ वकिलहरू राख्छौँ र तर्क वितर्कहरू पेस गरेर न्यायाधीशलाई प्रभावित बनाउँछौँ र प्रभावित बनाएर यी मान्छेहरू हिँड्दै गर्छन्, भोलि जेलै जानु पर्यो भने 2-5 वर्ष जाने हो, 10 अरबको सम्पत्ति भयो भने मेरो परिवारले र मैले मोज गरेर पाउँछौँ भनेर जसरी लन्डनमा अहिले एउटा मान्छे पुगेको छ वर्तमान हुन् त्यस्तै खालको प्रवृत्तिका मान्छेहरू छन्। त्यसकारण विशेष गरेर मैले आज सहकारीको मुद्दा उठाइरहेको यस कारण पनि हो. यसमा झन्डै झन्डै 88,000 नागरिकहरूले प्रत्यक्ष रूपमा काम पाएका छन्, 10,00,000 नागरिकहरूले अप्रत्यक्ष रूपमा काम पाएका छन् र 7 प्रदेशमा गरेर 749 पालिकाभित्र 94 अरब सेयर र 478 अरब सङ्कलन र 426 अरब लगानी गरेको छ. त्यसकारण पनि
यसमा सरकारको ध्यान जानु जरुरी छ भन्ने लाग्छ र अर्को कुरा भन्न पनि लाज लाग्ने भइसक्यो हामीलाई चार्ल्स स्वराज कुख्यात अपराधी चार्ल्स स्वराजले तिमीले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा तिमी कसरी छिर्यौ भन्दा गर्दाखेरि तिम्रोमा त हात्ती पछि ऊ हात्ती छिराइदिन्छु म भनेको कुराको मलाई आज स्मरण भयो 100 किलो सुन निक्लिन्छ हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ल्यो एकपल्ट होइन 22 पल्ट त्यस्तोको प्रक्रिया भयो भनेर अहिले आइरहेको छ यो 100 किलो सुन निक्लिँदाखेरि त्यहाँका कर्मचारीहरू हामीले एउटा मोबाइल हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोटको गोजीमा हालेर त्यो मेसिनबाट छिटो लाइब्रेरी डिटेक्टर कराउँछ आज 100 किलो सुन निक्लिँदाखेरि डिटेक्टर किन कराएन त्यहाँको भन्सारको कर्मचारीहरू के गरिरहेको थिए त्यहाँको पुलिस के गरिरहेको थियो आज हामीले हेर्ने कुरा हो कि होइन हामीलाई लाज हुन्छ कि हुँदैन हामीले लाज मान्नुपर्छ कि पर्दैन संसारभरि पुग्छ यो न्युज संसारभरिका मान्छेले हेर्छन् हामी सरकार चलाउँदैछौँ कि हामी तस्कर गर्दैछौँ हामी जनतालाई राहत दिन खोज्दैछौँ कि जनताको शान्ति सुरक्षा गराउन खोज्दैछौँ कि आर्थिक मन्दी भइरहेको बेला राजस्व टाइट गरेर उठाउन खोज्दैछौँ कि राजस्व खुल्ला गर्न खोज्दैछौँ आज यो मेरो प्रश्न छ सरकारसँग आज यसरी हामी हिँड्ने हो भने एकतिर ललिता निवासको काण्डमा एउटा टिप्पणी उठाएको अधिकृतलाई 20 वर्ष पछाडि टिप्पणी उठाऊ भनेर आदेश गर्दाखेरि छानबिन गर्न सक्ने नेपालको प्रहरी आज 100 किलो सुन निक्लिँदाखेरि नेपालको पुलिस कहाँ गइरहेको थियो भन्सारको कर्मचारीको मिलोबद्ध बिना हुन्छ पुलिसको मिलोबद्ध भने बिना हुन्छ यो चिज सम्भव छैन कुनै पनि सम्भव छैन हामी विराटनगर जाँदाखेरि पनि डिक्टेटरले हाम्रो शरीरमा केही करायो भने के छ मानिदिन्छु भनेर सोध्छ पुलिसले यो छ भने जानुस् भन्छ आज 100 किलो सुन निक्लिँदाखेरि हामी लापत्ता छौँ हामी बेपत्ता छौँ त्यसकारण यो जुन आपराधिक गतिविधि रह्यो मुलुकलाई आपराधिक गतिविधिको क्रियाछल बनाउन खोजिँदैछ यसबाट सरकार सचेत हुन जरुरी छ सरकारले यस्ता मान्छेसँग सरकारको साथ गर्छ भने भन्नु पर्यो सदनमा हाम्रो काम नै यो हो भनेर होइन भने सरकारका मान्छेले यस्ता मान्छेलाई कारवाही गर्नु पर्यो र 22 पल्ट भनेर आइरहेको छ न्युज आज कसरी आयो 22 पल्टसम्म त्यसकारण यो पटक पटक हुने धन्दा हो यो धन्दा नेपालमा एकतिर एउटा चिज गर्ने हिजो मात्रै त्यो पक्राउ पर्यो आज बच्चै पनि छोडिएको हुनसक्दछ अस्तिको दिन मात्रै पनि छोडिएको हुनसक्दछ किन एउटा वर्गलाई त्योतिर लगाइदिएर डाइभर्ट गरेर अनि फेरि धन्दा गरिराख्ने हुन्छ त्यो धन्दा गर्ने मान्छेहरू त्यसकारण सम्माननीय अध्यक्ष महोदय आज म एकदम गम्भीरताका साथ उठाइरहेको छु मैले यो सदनबाट बजेटको बेलामा भनेको थिएँ अर्थ मन्त्रालय र गृह मन्त्रालय संवेदनशील बनोस् र राजस्व चुहावट हुन नदियोस् आज भन्सारको डिजीको मिलोबत्त बिना पुलिसको डिआइजीको मिलोबत्त बिना भन्सारबाट त्यो सामान जान सक्दैन त्यसकारण ती कर्मचारीहरूलाई निलम्बन गर्नुपर्छ र छानबिन गर्नुपर्छ भोलि ती कर्मचारीहरूको संलग्नता रहेछ भने रहिरहेछ भने तिनलाई सफाई दिने कुरा ठिक छ तर त्यस्ता मान्छेहरूलाई नहेर्ने हो भने नगर्ने हो भने हामीप्रति कसैको विश्वास रहँदैन हामीले अब आफूलाई सुधार्नै पर्छ हामी सुध्रिनुपर्छ विगतमा जानेर नजानेर गऱ्यौँ होला गल्तीहरू मैले भन्ने गर्छु पटक पटक यो सदनमा हामी आफ्नो लागि हामी आफूलाई जनप्रतिनिधि भन्छौँ एउटा जनप्रतिनिधि बागलुङमा त्यसरी सहकारी चलाएको वन जनप्रतिनिधि देखिरहेको छु मैले आज मेयर बागलुङबाट पोखरा हेलिकप्टरमा हिँड्ने हो जनताको पैसा उठाएर 2 अरब रुपियाँ आज कुनै दिन एउटा पार्टीको टिकट लिने कुनै दिन अर्को पार्टीको टिकट लिने पार्टी चेन्ज गरेर टिकट दिने हामी पार्टीवाला पनि पैसावालाहरू ठगहरू फर्जी मान्छेहरूलाई खोजी खोजी टिकट दिने हामीहरू अनि हामी आफूलाई जनप्रतिनिधि भन्दै गर्ने जनताको ढिकुरीको पैसा जनताको मेहनतको परिश्रमको पसिनाको पैसा खाने मान्छेलाई हामी जनप्रतिनिधि भन्न सक्छौँ त्यसकारण पनि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु सरकार संवेदनशील बन्नुहोस् जनताप्रति जवाफदेही बन्नुहोस् भनेर यिनै कुरा राख्दै बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल